नमस्कार। रेडियो नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत छ। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार लिएर उपस्थित भएका छौं। प्राविधिक सहकर्मी राजु थापासँगै म यशोदा अधिकारी। आज मिति 2078 साल कार्तिक 15 गते सोमबार, तदनुसार सन् 2021 नोभेम्बर महिनाको 1 तारिक, नेपाल सम्वत 1141। कार्यक्रमको शुरूमा गोर्खापत्र दैनिकको मुख्य समाचार हरित र स्वच्छ ऊर्जामा लगानी गर्न प्रधानमन्त्रीको आग्रह शीर्षकमा गोर्खापत्रले अग्र पृष्ठमा मुख्य खबर बनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त राज्य बेलायत सरकारका मिनिस्टर फर लन्डन र स्मल इण्डस्ट्रीजका मन्त्री पल सोलीले आइतबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्री देउवाले मन्त्री सोलीलाई नयाँ प्रविधि भित्र्याउनका लागि सहयोग गर्न आग्रह गर्नुहुँदै ग्रीन र क्लीन ऊर्जामा लगानी गर्न जोड़ दिनुभयो। लन्डन स्थित नेपाली दूतावासमा भएको भेटमा मन्त्री सोलीले बेलायत सरकार र सम्बन्धित मन्त्रालयले आफू मातहतका निकायसँग छलफल र समन्वय गरेर क्लीन इनर्जी र प्रविधि हस्तान्तरणको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। छलफलका क्रममा दुवै पक्षबीच आगामी दिनमा निरन्तरता दिई परिणाममुखी मित्रता बनाउने सन्दर्भमा कुरा भएको भेटमा सहभागी परराष्ट्र सचिव भरतराज पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवासँग आइतबार नै लन्डन इनर्जी काउन्सिलका चीफ अपरेटिभ अफिसर तानिया बौम्यानले भेटवार्ता गर्नुभएको थियो। भेटमा बौम्यानले ग्रीन इनर्जीमा काउन्सिलले नेपालसँग सहकार्य गरेर अघि बढ़ने बताउनु भएको थियो। यसैगरी बेलायतमा रहेको विभिन्न भूतपूर्व सैनिक संगठनका प्रतिनिधिले आइतबार प्रधानमन्त्री देउवासँग भेट गरी ज्ञापन पत्र बुझाएका छन्। भेटमा प्रधानमन्त्री देउवाले बेलायती कानून अनुसार माग राख्न आग्रह गर्नुहुँदै समस्या समाधानमा सरकारको साथ रहने बताउनुभयो। गोर्खाले उठाएका नागरिकताका विषयमा संविधान संशोधन गर्नुपर्ने भएकाले सबै दलको सहयोग आवश्यक पर्नेमा उहाँले जोड़ दिनुभयो। नेपालमा सहज आवत जावतका लागि विमानस्थलमा अन अराइभल भिसाको व्यवस्था गरिएको प्रधानमन्त्री देउवाले सो अवसरमा जानकारी दिनुभयो। नेपाल बेलायत सम्बन्ध ऐतिहासिक उपशीर्षक दिँदै गोर्खापत्रले अगाडि समाचार छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त अधिराज्य बेलायतको संसदले विभिन्न समयमा नेपालप्रति देखाएको सद्भाव र ऐक्यबद्धताले दुई देशबीचको मित्रतालाई थप प्रगाढ बनाएको बताउनु भएको छ। बेलायतको ग्लास्गोमा हुने संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिको 26औं सम्मेलनको ओल्ड लिडर समिटमा भाग लिन लन्डन पुग्नुभएका प्रधानमन्त्री देउवाले नेपालका लागि सर्वदलीय संसदीय समूह र बेलायत नेपाल व्यापार तथा लगानी मञ्चले त्यहाँ आयोजना गरेको स्वागत समारोहमा सो कुरा बताउनु भएको हो। यसैबीच जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन बेलायतको स्कटल्याण्ड स्थित ग्लास्गो शहरमा शुरू भएको छ। जलवायु परिवर्तनका साथै सबै मुद्दाको छलफल र समाधानका उपाय निकाल्न महाकुम्भ मेला मानिने सम्मेलनको अध्यक्षता आयोजक राष्ट्र बेलायतले गरेको छ। अध्यक्षता ग्रहण गर्नुभएका बेलायतका मन्त्री आलोक शर्माले जलवायु परिवर्तनको असर विश्व जगत नै आक्रान्त भएको भन्दै नेपालको मुस्ताङको जोमसुममा खडेरी पर्दा त्यहाँको जनजीवन र कृषि उत्पादन, पशुपालन र जैविक विविधतामा असर परिरहेको मन्त्री शर्माले बताउनुभयो। आज गोर्खापत्र दैनिकले हरित र स्वच्छ ऊर्जामा लगानी गर्न प्रधानमन्त्रीको आग्रह, नेपाल बेलायत सम्बन्ध ऐतिहासिक, जलवायु सम्मेलन शुरू शीर्षक र उपशीर्षकमा मुख्य खबर बनाएको छ। त्यसैगरी नागरिक दैनिकले पर्वतीय राष्ट्रका समस्या संशोधनमा नेपालको जोड़ शीर्षक दिँदै मुख्य खबर लेखेको छ। मानव गतिविधिका कारण जीव र जगतको अस्तित्वमा परेको संकट समाधानका लागि गर या मर मानिएको विश्व जलवायु सम्मेलन आइतबारदेखि शुरू भएको छ। 13 दिनसम्म चल्ने संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धि पक्ष राष्ट्रहरूको यो 26औं सम्मेलन इटालीसँगको सहकारीमा बेलायतको आयोजनामा शुरू भएको हो। हरेक वर्ष गरिने यो विश्व सम्मेलन गत वर्ष कोरोना महामारीका कारण हुन सकेको थिएन। सन् 1995 मा जर्मनीको बर्लिनबाट शुरू भएको 100 सम्मेलन हालसम्म 25 पटक विभिन्न स्थानमा भइसकेका छन्। यो सम्मेलन जलवायु परिवर्तन सम्बन्धी सन् 2015 मा सम्पन्न पेरिस सम्झौता पछिको सबैभन्दा महत्वपूर्ण मानिएको छ। पेरिस सम्झौता अन्तर्गत विश्वका 197 राष्ट्रले यो शताब्दीको अन्त्यसम्ममा पृथ्वीको वार्षिक औसत तापक्रम औद्योगिक क्रान्ति अघिको वार्षिक औसत तापक्रमभन्दा 2 डिग्री सेल्सियस वा सकेसम्म त्यो भन्दा कम अर्थात 1.5 डिग्रीको
वृद्धि दरमा सीमित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर त्यो सम्झौता कार्यान्वयनमा आउने वर्ष अर्थात सन् 2020 सम्म विश्व समुदायले अपेक्षित काम गर्न सकेको छैन। विभिन्न निकायले सार्वजनिक गरेका पछिल्ला अध्ययनले जलवायु सम्बन्धी पेरिस सम्झौता अन्तर्गत तापमान वृद्धिका लागि कारक मानिएको हरित गृह ग्यास उत्सर्जनमा कमी ल्याउन विश्व समुदाय असफल बनेको जनाइएको छ। नागरिकले आज मुख्य खबर बनाएको छ। बुद्धको अनुसरणले मात्र विश्वमा शान्ति शीर्षकमा गोरखापत्र दैनिकमा प्राथमिकताका साथ खबर छापिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित बुद्ध मूर्तिको आइतबार अनावरण गर्नुभएको छ। अनावरण गर्ने क्रममा उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित बुद्धले विश्वभर शान्तिको सन्देश फैलाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विश्वभरका पर्यटकमाझ शान्ति, अहिंसा र करूणाको सन्देश फैलाउन मद्दत पुग्नेछ। बुद्ध उपदेशको अनुसरणले मात्र विश्वमा शान्ति कायम हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिनुहुँदै राष्ट्रपति भण्डारीले यसका लागि लुम्बिनी आयोजना छिटो पूरा गर्न लुम्बिनी सर्किटको विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। गोरखापत्रले अग्रपृष्ठमा खबर लेखेको छ। त्यस्तै उत्पादनमुखी अर्थतन्त्र आवश्यक शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा खबर लेखेको छ। अर्थमन्त्री जनार्दन शर्माले संविधानमा लेखिएको समाजवादमा पुग्न आत्मनिर्भर र उत्पादनमुखी अर्थतन्त्र आवश्यक भएको बताउनु भएको छ। समाजवाद भनेर मात्र हुँदैन भन्दै उहाँले समाजवादमा पुग्न गरिबी निवारण, पुँजी निर्माण र रोजगारीका अवसर सिर्जना आवश्यक भएको बताउनुभयो। नेकपा माओवादी केन्द्र निकट संगठन योङ कम्युनिष्ट लीग नेपालको हेटौँडा उपमहानगरपालिका कमिटिको आइतबार हेटौँडामा प्रथम नगर सम्मेलनको उद्घाटन गर्दै उहाँले शिक्षा र प्रविधिसँग जोड्ने कार्यक्रममा अबको आवश्यकता भएको चर्चा गर्नुभयो। उत्पादनमुखी अर्थतन्त्र आवश्यक शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा खबर छापिएको छ। त्यस्तै गरी आज कान्तिपुर दैनिकले भित्री पृष्ठमा एमालेमा यसरी चयन हुनेछन् केन्द्रीय सदस्य शीर्षक दिँदै खबर लेखेको छ। एमाले 10औं महाधिवेशनमा खुला, भूगोल र समावेशी गरी 3 क्षेत्रबाट 210 केन्द्रीय सदस्य छनौट हुने व्यवस्था गरेको छ। खुलातर्फ 98, समावेशीतर्फ 66 र भूगोलबाट 46 केन्द्रीय सदस्य निर्वाचित गर्ने केन्द्रीय कमिटिले निर्णय गरेको हो। कानूनी व्यवस्था अनुसार केन्द्रीय कमिटिमा 33% महिला प्रतिनिधित्व गराउने एमाले जनाएको छ। चितवनमा मंसिर 10 देखि 12 गतेसम्म हुने राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटिका 15 पदाधिकारी पनि निर्वाचित हुनेछन्। एमाले भूगोलतर्फ प्रदेश, उपत्यका, विशेष र सम्पर्क कमिटी भनेर 3वटा समूहमा विभाजन गरेको छ। प्रत्येक प्रदेशबाट 4 जना खुला र 2 महिला सम्पर्क मञ्च तथा उपत्यका विशेषबाट 1 खुला र महिला निर्वाचित भएका छन्, जस अनुसार प्रदेशबाट 42 जना र उपत्यका तथा सम्पर्क मञ्चबाट 4 जना गरी 46 केन्द्रीय सदस्य निर्वाचित हुन्छन्। समावेशीतर्फ 66 जना चयन हुने व्यवस्था गरिएको छ। आदिवासी जनजाति क्षेत्रबाट 22 जना चुनिनेछन्, जसमध्ये 15 जना खुला र 7 जना महिला हुनेछन्। मधेसीमा 11 र 5 महिला गरी 16 केन्द्रीय सदस्य चयन हुनेछन्। थारूतर्फ 4 खुला र 2 महिला गरी 6 जना, दलिततर्फ 7 र 3 महिला गरी 10 जना निर्वाचित गर्ने व्यवस्था एमाले गरेको छ। कान्तिपुरले भित्री पृष्ठमा खबर लेखेको छ। तपाई कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। विज्ञापनपछि कार्यक्रममा पुनः स्वागत छ। अब बाँकी प्रसंग। प्रभावकारी योजना सहित राहत वितरण शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा खबर लेखेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बाढ़ी, पहिरो र डुबान जस्ता प्राकृतिक विपत्तिबाट पीड़ित बासिन्दालाई प्रभावकारी रूपमा राहत वितरण कार्य सरकारले प्रारम्भ गरेको बताउनु भएको छ। बेमौसमी वर्षाका कारण आएको विपत्तिबाट पीड़ित बासिन्दालाई प्रभावकारी योजना बनाएर राहत वितरण प्रारम्भ गरिएको उहाँले बताउनुभयो। सुनसरीको हरिनगर गाउँपालिकाका बाढ़ी पीड़ितको घर दैलोमा पुगेर अवस्था बुझ्ने क्रममा संचार मन्त्री कार्कीले सो धारणा व्यक्त गर्नुभएको हो। गोरखापत्रले अग्रपृष्ठमा खबर लेखेको छ।
1.5 वर्षपछि लुम्बिनीमा विशिष्ट पाहुना शीर्षकमा कान्तिपुरको भित्री पृष्ठमा खबर छापिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा 1.5 वर्षपछि विशिष्ट पाहुनाको भीड़ लागेको छ। कोरोना संक्रमणका कारण लामो समय सुनसान यहाँ शनिबार र आइतबार स्वदेशी र विदेशी विशिष्ट पाहुना आएका छन्। उनीहरू 2-3 दिन बुद्ध स्थल प्रवर्धनात्मक कार्यक्रममा सहभागी भएका छन्। यस्ता पाहुनामा उच्च कूटनीतिज्ञदेखि स्पेनको कार्थोरेस शहरको प्रदेशकी सभामुखसम्म रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी आइतबार दिउँसो लुम्बिनी पुग्नुभयो। त्यहाँ नेपाली परम्परागत शैलीमा बनेको महाविहारमा रहेको नेपाल मण्डल द्वारको अवलोकन गर्नुभयो। उक्त द्वार काठमाडौँ महानगरपालिकाको सहयोगमा निर्माण गरिएको हो। दक्षिण एसियाली सहयोग संगठनका महासचिव एस्ला रूबान बिराकोन शुक्रबारदेखि लुम्बिनीमै रहनु भएको छ। 1.5 वर्षपछि लुम्बिनीमा विशिष्ट पाहुना कान्तिपुरले भित्री पृष्ठमा खबर लेखेको छ। त्यस्तै गरी कारोबार दैनिकले काँकडभित्ता इनरुवा रेलमार्गको काम 1.5 वर्षदेखि अल्पत्र शीर्षकमा मुख्य खबर बनाएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत प्रदेश 1 मा पर्ने काँकडभित्ता इनरुवा क्षेत्रमा उत्पन्न मुआब्जा लगायतका समस्या समाधान गर्न रेलवे प्रभावित तथा मुआब्जा निर्धारण समितिले माग गरेको छ। समितिले रेलवेमा पर्ने वास्तविक जग्गाको डिमार्केशन लगायत प्राविधिक काम पूरा गरी तत्काल चलन चल्ती मूल्यको मुआब्जा वितरण गरिनुपर्ने जनाएको छ। कारोबारले मुख्य खबर लेखेको छ। त्यस्तै गरी गोरखापत्र दैनिकले भित्री पृष्ठमा निर्माणको अन्तिम चरणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शीर्षक दिएर खबर लेखेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा पुगेको छ। विमानस्थलको भौतिक पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेसँगै गण्डकी प्रदेश सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सहजीकरण समिति गठन गरेको छ। प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बैठकले प्रदेशका पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको संयोजकत्वमा विमानस्थल सञ्चालन सहजीकरण समिति गठन गरेको हो। कार्तिक 8 गते बसेको मन्त्री परिषद बैठकले उक्त समिति गठन गरेको हो। समितिको सदस्यमा पोखरा महानगरपालिकाका प्रमुख, गण्डकी प्रदेश सरकारका प्रमुख सचिव, गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष, प्रदेश अर्थ मन्त्रालयका सचिव, भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयका प्रदेश सचिव लगायत रहनु भएको छ। गोरखापत्रले भित्री पृष्ठमा खबर लेखेको छ। त्यस्तै गरी कान्तिपुर दैनिकमा निर्मलाको 4.5 बिघा जग्गा हडपेको ठहर बेपत्ता पारेको आरोपमा 8 जनालाई तुरन्त पक्राउ गर्न सिफारिश शीर्षक दिँदै अग्रपृष्ठमा खबर लेखिएको छ। नेपालगञ्जी निर्मला कुर्मीलाई बेपत्ता पारी करोड़ौं मूल्यको जग्गा हडपेको आरोपमा 8 जनालाई तुरन्त पक्राउ गरी थप अनुसन्धान गर्न सरकारद्वारा गठित छानबिन समितिले सिफारिश गरेको छ। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडलाई समितिले आइतबार बुझाएको प्रतिवेदनमा निर्मलाको 4 बिघा 10 कट्टा जग्गा भूमाफियाले कृत्य कागज बनाई जाल झेलबाट नामसारी गरेको खुलेको छ। नेपालगञ्ज सत्र परस्पुरकी बेपत्ता पारिएकी कुर्मी र जानकी गाउँपालिका 2 की नन्नकुन्नी धोबीको हत्या भएपछि प्रहरी प्रशासनले छानबिनमा चासो नदिएको भन्दै स्थानीय बासिन्दा र अधिकार कर्मीको समूहमा 20 दिन पैदल हिँडेरै काठमाडौँ आइपुगेको थियो। आमरण अनसनसहित उक्त समूहले निरन्तर दबावपछि सरकारले छानबिन समिति गठन गरेको थियो। कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर लेखेको छ। अब आजका पत्र पत्रिकाले सम्पादकीयमा उठाएका केही विषय बिकाऊ होइन टिकाऊ शीर्षक दिँदै अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। राहदानी विभागमा युवाको भीड़ घट्दैन, त्यहाँ पुग्ने अधिकांशको लक्ष्य हो वैदेशिक रोजगार। उच्च शिक्षा हासिल गरेकादेखि अक्षरसम्म नचिन्ने नेपाली युवा विदेश जान बाध्य भएका छन्। श्रम बजारमा आउने अधिकांश युवाको लक्ष्य नै वैदेशिक रोजगार बनेको छ। हरेक वर्ष करिब 5 लाख युवा श्रम बजारमा आउँछन्। त्यसमध्ये 75% भन्दा बढ़ी वैदेशिक रोजगारमा गएको तथ्य छ। अन्नपूर्णले सम्पादकीय बनाएको छ। पुँजीगत खर्च वृद्धि गर्ने सरकारी योजना अल्पत्र शीर्षक दिँदै कारोबारले सम्पादकीय बनाएको छ। अघिल्ला केही वर्षदेखि राजनीतिक स्थिरता भए पनि मुलुकमा विकास खर्च भने बढ़न सकेन। राजनीतिले ग्रस्त कर्मचारी तन्त्र, इच्छाशक्तिविहीन बहुमतको सरकार र विकास आयोजना बनाउने भन्दा पनि कसरी रोक्ने सोच भएका थरीथरीका विज्ञ अनि राजनीतिक दलका नेताले भनेपछि मान्य नागरिक भएको मुलुकमा विकास आयोजनामा खर्च गर्नु परेको फलामको चिउरा चपाउनु जस्तै भएको छ। त्यसमा पनि विकास खर्च बढ़ाउन मद्दत गर्ने सार्वजनिक खरिद ऐन पटक पटक संशोधन गर्दै नीतिगत स्थिरता नभएपछि विकास खर्च भएन। कारोबारले सम्पादकीयमा आज यो विषयलाई उठान गरेको छ। बाल विवाह न्यूनीकरणमा पहल गर शीर्षक दिँदै राजधानी दैनिकले सम्पादकीय बनाएको छ। कालीकोट हासकोटकी रामपुरा विगत 24 वर्षमै
4 सन्तानकी आमा बनिसकेकी छन्। 14 वर्षमा उनको विवाह भएपछि 10 वर्षभित्रै 4 सन्तानकी आमा बनेकी रामपुराले कक्षा 8 मा पढ्दै प्रेम विवाह गरेकी थिइन्। 4 सन्तान साथमा भए पनि छोरो पाउने आशामा उनले 3 सन्तानको गर्भपतन गराइसकेकी छिन्। सुन्दा पनि निकै असहज र अप्ठ्यारो लाग्ने यो यथार्थता नेपाली समाजमा अहिले पनि विद्यमान छ। नेपालमा पिछडिएका इलाकाहरूमा अहिले पनि कानून र जनस्वास्थ्यका कुरा दन्त्यकथा सहर नै बनिरहेका छन्। हो रे छ रे भन्ने कुरा सुन्नमा आए पनि व्यवहारमा भने कार्यान्वयन हुन सकिरहेको छैन। बाल विवाह न्यूनीकरणमा पहल गर शीर्षकमा राजधानीले सम्पादकीय लेखेको छ। जलवायु महामेला शीर्षक दिँदै कारोबार दैनिकले सम्पादकीय बनाएको छ। मानव गतिविधिले पृथ्वीमा नयाँ खाले संकट निम्त्याएका छन्। त्यो संकट महसुस गरेर यति बेला विश्वका नेताहरू संयुक्त अधिराज्य बेलायतको ग्लासगो शहरमा भेला भएका छन्। 190 देशका नेताले आइतबारबाट शुरू भएको जलवायु सम्मेलनमा पृथ्वीले भोग्नु परेको नयाँ संकटबारे छलफल गर्नेछन्। संकटका प्रारम्भिक लक्षणले धेरैलाई अहिले अत्याइसकेको छ। त्यसैले गर वा मरको स्थितिमा मानिस पुगेका छन्। अहिलेदेखि नै सुधारका निम्ति केही नगर्ने हो भने यसको परिणाम दुःखदायी हुनेछ। भावी सन्ततिका निम्ति पनि यो धरती बस्न योग्य बनाउने हो भने अहिलेदेखि नै संकटलाई बुझेर सुधारका निम्ति पहल गर्नु जरूरी छ। जलवायु महामेला नागरिकले सम्पादकीयमा लेखेको छ। प्रसारण लाइनका उल्झन हटाउँ शीर्षक दिएर कान्तिपुरले सम्पादकीय बनाएको छ। कोभिड-19 को असर कम भई बजार चलायमान भएसँगै अर्थतन्त्रमा समस्या देखा पर्न थालिसकेको छ। आफ्नै उत्पादन कम हुँदा आयातकै निर्भर हुनु परेकाले त्यसको असर अर्थतन्त्रमा देखिनु स्वाभाविक नै मान्न सकिएला। समस्या न्यूनीकरणका लागि यथोचित चिन्ता पनि गरिएको छैन। कान्तिपुरले सम्पादकीय लेखेको छ भने गोरखापत्र दैनिकले सम्पदा पुनर्निर्माणको गति शीर्षकमा सम्पादकीय बनाएको छ। विनाशकारी भूकम्प गएको 6 वर्ष बितिसकेको अवस्थामा धेरै मार्मिक अवस्थामा रहेका धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्व र विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको पुनर्निर्माण भइसकेको छ। तर पनि निजी आवास, पूर्वाधार लगायतका क्षेत्रको तुलनामा सम्पदाको पुनर्निर्माणको प्रगति भने कमै छ। मुलुकका क्षतिग्रस्त सम्पदाहरूमध्ये 66% को मात्रा पुनर्निर्माण सम्पन्न भएको छ। गोरखापत्रले आजको सम्पादकीयमा यो विषयलाई प्राथमिकता दिएको छ। अब केही प्रसंग छोटकरीमा आज कान्तिपुर दैनिकले सरकारी ऋणको किस्ता तिर्न 1 वर्षमै 1 खर्ब खर्च शीर्षक दिएर अर्थ वाणिज्य पृष्ठमा खबर लेखेको छ। सरकारले आर्थिक वर्ष 2077-78 मा 95 अर्ब 1 करोड़ 22 लाख रुपियाँ बराबर ऋण तिरेको छ। आन्तरिक र बाह्य ऋणको साहवा र ब्याजका रूपमा सरकारले उक्त रकम तिरेको हो। सार्वजनिक ऋण व्यवस्थापन सरकारले बिहिबार सार्वजनिक गरेको नेपाल सरकारको ऋण दायित्वको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 77-78 अनुसार सरकारले 95 अर्ब ऋण भुक्तानी गरेको देखिएको छ। कान्तिपुरले अर्थ वाणिज्य पृष्ठमा खबर लेखेको छ। त्यस्तै गरी आज नयाँ पत्रिका दैनिकले खेल पृष्ठमा भारत 8 विकेटले पराजित शीर्षक दिँदै खबर लेखेको छ। आईसीसी पुरूष T20 विश्वकप अन्तर्गत सुपर 12 को समूह 2 मा आइतबार भारतलाई 8 विकेटले पराजित गरेको छ। न्यूजील्याण्डले 2 खेलबाट 2 अंक जोड्दै सेमी फाइनलको आशा यथावतै राखेको छ। लगातार दोस्रो हारसँगै भारतको अन्तिम 4 मा पुग्ने सम्भावना कमजोर बनेको छ। भारतले अहिलेसम्म अंक बटुलेको छैन। भारत पहिलो खेलमा पाकिस्तानसँग 10 विकेटले पराजित भएको थियो। नयाँ पत्रिकाले खेलकुद पृष्ठमा खबर लेखेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै खबरका साथ आजलाई कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्र राजु थापालाई धन्यवाद दिँदै कार्यक्रमबाट म यशोदा अधिकारी बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।